हेलो नमस्कार। अहिले नेप्सेको तत्कालीन सन्दर्भलाई लिएर मैले के एउटा भिडियो बनाउन उचित सम्झेँ। अहिले जुन करेक्सन तपाईँले देखिराख्नु भएको छ, यो करेक्सन अब के नेप्सेमा तलैसम्म जाने करेक्सन हो त, होइन? अब यो करेक्सन कस्तो होला त, यसरी जाला कि होइन तलैसम्म आउला भन्ने हुन्छ। तर अहिले हामीले सोच्नुपर्ने कुरो के छ भने साथीहरू, नेप्सेमा अहिले सेल प्रेसर अहिले आए तापनि हामीले सेल गर्नु चाहिँ हुँदैन है। किन हुँदैन भन्दाखेरि, जबसम्म यो मदर क्यान्डल यो नेप्सेले यो लेभललाई ब्रेकआउट दिँदैन, यो लेभललाई ब्रेकआउट दिँदैन है। यहाँ हेर्नुहोस्, यो मदर क्यान्डल हो, यही एरियामा अहिले नेप्से ट्रेड भइरहेछ। र जुन नेप्से जहाँसम्म झरिसकेको थियो फेरि नेप्से माथितिर फर्किने क्रम अहिले जारी छ होइन। अब अहिले यो मदर क्यान्डल भनेको चाहिँ यो हो, तपाईँको यो क्यान्डल चाहिँ तपाईँको अहिले मदर क्यान्डल हो। यो क्यान्डल हाम्रो यो मदर क्यान्डल होइन। अब यो मदर क्यान्डल भइसकेपछि यसले जबसम्म मदर क्यान्डललाई ब्रेकआउट दिँदैन यो लेभललाई भन्नुपछि 2812 लेभल होइन, त्यसपछि एउटा अर्को क्यान्डल भनेको यो पनि हुनसक्छ भनेपछि 2812 तपाईँको यो 2812 होइन सरी, यो भनेको तपाईँको 2787 भनेपछि यो भनेको तपाईँको 2773 होइन। जबसम्म नेप्सेले 2770 लेभललाई ब्रेकडाउन गर्दैन तबसम्म हामीले प्यानिक गर्नुपर्ने अवस्था हुँदैन, किनभने यसलाई चाहिँ एउटा माइनर करेक्सन भन्न सकिन्छ। कुनै पनि अपट्रेन्ड गइरहेको मार्केटमा कस्तो हुन्छ भन्दाखेरि, सानो करेक्सन नभइकन मार्केटमाथि फेरि जाँदैन, भनेपछि नेप्सेले चाहिँ यो एरियालाई रिटेस्ट गरेर ठुलो मुभ ल्याउने प्रोबेबिलिटी पनि यसमा हुनसक्छ। त्यस कारण हामीले अलिकति सचेतै रहनुपर्छ है। अब यहाँ अगाडि पनि हेर्न सक्नुहुन्छ, यो हेर्नुहोस्, यहाँ पनि यसरी नै करेक्सन भएको थियो होइन। अब यहाँ हेर्नुहोस्, यहाँ पनि जुन करेक्सन थियो त्यति बेला पेनिक स्थिति भएको थियो, तर यो मदर क्यान्डललाई ब्रेकआउट दिएको छैन नेप्सेले, ब्रेकआउट नदिकन फेरि माथि यसको यात्रा सुरु भयो होइन। त्यस कारण मदर क्यान्डलको ब्रेकआउट भनेको साथीहरू एकदम ब्रेकडाउन भनेको धेरै यसले चाहिँ एकदम ठुलो मायने राख्छ है मार्केटमा, यो याद गर्नुहोस्। जहिले पनि म चाहिँ जहिले पनि मदर क्यान्डलको बिहेभियरलाई हेरेर ट्रेड गर्छु होइन। अब यहाँ हेर्नुहोस्, यहाँनिर अब अहिलेको जस्तो सिनेरियो, यहाँ हेर्नुहोस्, यो मदर क्यान्डल हो होइन, यो हरियो। अब यहाँसम्म नेप्से करेक्सन भयो, त्यसपछि जब यसले ब्रेकडाउन अलिकति गरेको थियो यो लेभलमा आइसकेपछि फेरि माथि रिभर्स भयो होइन। यस्तो प्रोबेबिलिटी हुन्छ सबै ठाउँमा, यहाँ पनि हेर्न सक्नुहुन्छ धेरै ठाउँमा यो मदर क्यान्डललाई ब्रेकआउट गरेन, यसलाई मदर क्यान्डलै भनौँ, एउटा बेस क्यान्डल भनौँ होइन, मदर क्यान्डल नभए तापनि एउटा बेस क्यान्डल भनौँ, त्यो बेस क्यान्डललाई लिने हो। अब मदर क्यान्डलकै कन्सेप्ट चाहिँ यसमा एक्ज्याक्टली हुँदैन, किनभने मदर क्यान्डलले चाहिँ कम्प्लिट क्यान्डललाई कभर गरेको हुनुपर्छ, यसमा कभर गरेको त छैन। तर पनि यसलाई ब्रेकआउट भएको हेर्नुहोस् है, ब्रेकआउट भइसकेपछि हेर्नुहोस्, त्यसपछि चाहिँ हामीले केही सेयरहरू सेल गर्न सक्छौँ। हस्त धन्यवाद, मेरो सानो भिडियो यही थियो।